सत्ता को लोभ को लागि सत्ता टिकाई राख्न को लागि यहाँ आफ्नो देश को भूमि बेचिएको नागरिक विधेयक ल्याइएको जस्ता कुराहरु गर्दै युवा संघ दर्शकबिन साउदीबाट फेरि ब्याड न्यूज आएको छ। फेरि साउदी अरबमा एक नेपालीलाई टाउको काटेर मृत्युदण्डको सजाय दिएको छ। किन दियो, के कारणले दियो त सब जानकारी। 13 वर्षीय बालक 3 दिनदेखि बेपत्ता, घरमा रुवावासी। पिस्तोल र गोली सहित एक जना पक्राउ। अनलाइन माध्यमबाट यौन दुर्व्यवहार गरेको आरोपमा एक जना पक्राउ। सँगै पढेको साथीसँग मिलेर श्रीमानको हत्या। पूर्व माओवादी लडाकुमा ठुलो घोटाला भयो भन्दै फेरि प्रचण्ड माथि अर्को मुद्दा दर्ता। अहिलेका राष्ट्रपति र प्रधानमन्त्री नेपाल बेच्न लागि परेका छन् रवि लामिछाने। भ्रष्टाचारी नेतालाई एक एक गरी जेल जाक्नुपर्छ ज्ञानेन्द्र शाही। बोलेरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। र नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सांसदहरूलाई जेल होला त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, साउदी अरबमा एक नेपालीलाई टाउको काटेर मृत्युदण्ड दिएको छ। साउदी नागरिकलाई छुरा प्रहार गरी हत्या गरेको अभियोगमा नेपालका सन्त बहादुर पुनलाई मृत्युदण्ड दिएको हो। हत्या आरोपमा 22 वर्षदेखि साउदी अरबियाको कुरियात जेलमा जेल जीवन बिताइरहेका पर्वत मोदी गाउँपालिका 4 खुइजेरीका पुनलाई बिहीबार मृत्युदण्ड दिएको रियाद स्थित नेपाली दूतावासका प्रथम सचिव तथा सूचना अधिकारी ऋषिराज आचार्यले जानकारी दिनुभयो। नेपाल र साउदी सरकारले उनलाई 2058 जेठमै मृत्युदण्डको सजाय सुनाएको थियो। पीडित परिवारले उनको मृत्युदण्डको सजाय माफी हुने सम्बन्धमा बदलाकै कठोर भाव राखेपछि साउदीको आन्तरिक मन्त्रालयले मृत्युदण्डको फैसलालाई कार्यान्वयन गरेको छ। स्थानीय अदालत पुनरावेदन र सर्वोच्च अदालतले साउदी नागरिक ओदा बिन अएदा बिन महमुद अल ससारीको हत्यामा दोषी ठहर गर्दै सन्त बहादुरलाई मृत्युदण्डको फैसला गरिएको थियो। त्यसलाई रोयल कार्टरले समेत अनुमोदन गरेपछि मृत्युदण्डको फैसला कार्यान्वयन भएको हो। 2054 सालमा साउदी अरबियामा कृषि काममा पुगेका सन्त बहादुरले भेडा चराउन जाने क्रममा भएको हत्याको घटनाको कारण मृत्युदण्डसम्मको सजाय पाएका हुन्। भेडा चराउन गएका उनलाई एकजनाले दैनिक आएर भेडा माग्न थालेपछि भएको विवादका क्रममा चक्कु प्रहार गर्दा हत्याको घटना घटेको थियो। यसै गरी गत वर्ष नोभेम्बरमा पनि उदयपुरका विवेक दाहाललाई मृत्युदण्डको सजाय दिएको थियो। 15 वर्षदेखि साउदी अरबको जेलमा रहेका उदयपुरका विवेक दाहाललाई मृत्युदण्डको सजाय दिएको थियो।
त्यहाँको जुबेल जेल प्रशासनले गत वर्ष कार्तिक 6 गते दाहाललाई मृत्युदण्डको सजाय कार्यान्वयन गरेको थियो। दूतावासलाई समेत जानकारी नदी उनीहरूलाई मृत्युदण्डको सजाय दिएको र सब साउदीको जमिनमा गाडिएको थियो। त्यस्तै दर्शकबिन उदयपुरको त्रियुगा नगरपालिका 13 का 13 वर्षीय बालक 3 दिनदेखि बेपत्ता भएका छन्। बेपत्ता हुनेमा वार्ड नम्बर 13 लक्ष्मीपुरका रोहित कटुवालका 13 वर्षीय छोरा रबिन कटुवाल रहेका छन्। बेपत्ता बालकका दिदी उर्मिला कटुवाल खड्काका अनुसार स्थानीय लक्ष्मीपुर माविका कक्षा 8 मा अध्ययनरत नवीन स्कुलबाट घर फर्कने साथ स्कुलकै पोसाकमा आफ्ना घर अरू कपडा बोकेर घरबाट निस्किएका थिए। उनले जिल्ला प्रहरी कार्यालय उदयपुरमा भाइ बेपत्ता भएको जारी दिएको बताएका छन्। स्थानीयको सहयोगमा रबिनको खोजी भइरहेको भए पनि हालसम्म फेला पार्न नसकेको बालकका बुबा रोहितले जानकारी दिए। बेपत्ता बालकको खोजी कार्य तीव्र रूपमा गरिरहेको जनाउँदै हालसम्म फेला पर्न नसकेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। त्यस्तै दर्शकबिन नलपरासीको श्रामग्राम नगरपालिका 14 वर्षवालकी एक महिलाले आफ्नै श्रीमानको हत्या गरेकी छिन्। आफ्ना भारतीय साथीको सहयोगमा हसिहुन निसाले आफ्ना 29 वर्षीय श्रीमान अब्दुल नसिम खाँको बिहिबार राति हत्या गरेको परिले जनाएको छ। मोबाइलको डाटा केबलले घाँटी कसेर हत्या गरिएका खाँको सब परिले भोलिपल्ट बिहान फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरेक्षक भोजराज पाण्डेले बताए। हत्या गर्न सहयोग गर्ने भारतीय नागरिक र हसिहुन भारतमा सँगै पढेका साथी रहेको परिले जनाएको छ। उनीहरू विगत 2 वर्षदेखि सम्पर्कमा रहेका थिए। आफ्ना क्रियाकलापका बारेमा श्रीमानले थाहा पाएपछि हसिहुनले हत्याको योजना बनाएको अनुसन्धानमा खुलेको डिएसपी पाण्डेले बताए। हत्यापछि दुवैजना मिलेर सबलाई नजिकै रहेको छिमेकीको खेतमा पुरेका थिए। माटोले आधा पुरेको अवस्थामा रहेको सबलाई देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। हत्यापछि हसिबुनले आफ्ना श्रीमान बिहिबार रातिदेखि हराएको भन्दै खोजीका लागि प्रहरी चौकी गोरागणनाथमा निवेदन दिएकी थिइन्। दुईजना साथीहरू रहेका उनको परिवारमा घरायसी झगडा हुने गरेको थियो। आफूहरूलाई बारम्बार घरेलु हिंसा गर्ने बालबच्चाको हेरचाह नगर्ने भएकाले साथीलाई बोलाएर हत्या गरेको आइतबार पक्राउ पारेकी उनले प्रहरी समक्ष साबिती बयान गरेकी छिन्। हत्यामा संलग्न भारतीय नागरिकको नाम प्रहरीले खुलाएको छैन। फरार रहेका उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। हत्या आरोपमा उनीहरूमाथि कर्तव्य ज्यानमा मुद्दा प्रक्रिया अगाडि बढाइएको प्रहरी नायक उपरेक्षक पाण्डेले जानकारी दिए। त्यस्तै दर्शकबिन अनलाइन माध्यमबाट यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। आइतबार साइबर ब्युरोले एकजनालाई भक्तपुरबाट पक्राउ गरेको प्रवक्ता एनएसपी पशुपति कुमार राईले जानकारी दिए। पक्राउ पर्नेमा जुम्ला तिल्ला गाउँपालिका 9 रासा घर भई भक्तपुरको चौगुनारायण नगरपालिका 2 दुवाकोट मोड बस्ने 23 वर्षीय दिनेश कुमार राउत रहेका छन्। उनले सामाजिक सञ्जाल टिकटक मार्फत पीडित महिलासँग साथी बनाएका थिए। फेसबुक मेसेन्जर व्हाट्सएपमा समेत साथी बनेर संवाद गरेको प्रहरीले जनाएको छ। कुराकानी गर्दा यौन दुर्व्यवहार गरेको र स्क्रिन रेकर्ड समेत गरी फेक आइडी मार्फत सामाजिक सञ्जालमा पोस्ट गरेको आरोप उनीहरूमाथि छ। यसरी दुःख हैरानी तथा चरित्र हत्या गरेको भन्दै पीडितले जाहेरी दिएकी थिइन्। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट 7 दिन हिरासतमा राख्न अनुमति लिएर प्रहरीले अनुसन्धान अघि बढाएको एसबी राईले बताए।
त्यस्तै दर्शकबिन भक्तपुर महानगरपालिका 15 जानकी चोकमा बोलेरोको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक स्थानीय 50 वर्षीय वीरेन्द्र राउत रहेको जिल्ला प्रहरीकालाई चितवनले जनाएको छ। ना 319 नम्बरको बोलेरोले बा 85 P 3627 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते राउतको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। मोटरसाइकल पछाडि सवार 41 वर्षीय राजकुमार नेपाली घाइते भएको कार्यालयले जनाएको छ। घाइते नेपालीको अवस्था खतरनाकमूलक रहेको छ। घाइते नेपालीको सोही अस्पतालमा उपचार भइरहेको छ। बोलेरो र चालक प्रहरीको नियन्त्रणमा रहेका